नमस्ते, म पछवैया कोट देउराली व्यवस्थापन तथा संरक्षण समितिको अध्यक्ष। हिन्दूहरूको महान चाड विजया दशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण भक्तजनहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विशेष गरी घटस्थापना नवरात्रिको शुभारम्भ आजबाट शुभारम्भ भइरहेको छ। आज हामीले बाजागाजासहित आज घर कोटमा जमरा राखिसकेका छौँ भने देवी देउराली मन्दिर भगवान् दुर्गा मातालाई आज झल्लरीसहित नयाँ कपडासहित दुलै दही सिँगारिएको छ। र हाम्रो परम्परा धर्म संस्कृति जगेर्ना गर्नका लागि हाम्रो रीतिरिवाजअनुसार हामीले अहिले देउराली मन्दिर प्राङ्गण नजिक हामीले एउटा लोप हुँदै गरेको चाहिँ रोटेपिङ अथवा चौडालेपिङ पनि भनिन्छ। त्यसकारण सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई देउराली मन्दिरमा पूजा गर्न आउने सम्पूर्ण भक्तजनहरूलाई सहज रूपमा चाहिँ पूजा गर्ने व्यवस्था पनि मिलाइएको हामी जानकारी गराउन चाहन्छौँ। नमस्ते, म विनोद मणि लामिछाने, यस पोखरा महानगरपालिका वडा नम्बर 31 को वडा सदस्य र यस पचवैया निवासी पनि। परापूर्व कालदेखि हाम्रो यस पचवैया कोट देउराली मन्दिरमा यो नवदुर्गा भवानीको चाहिँ पूजाआजा गर्दै आइराखिएको, वेदपाठ चण्डीपाठ लगायतका पूजापाठहरू पनि हुँदै आइरहेको चाहिँ यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र अहिले पनि हामीले निकै हर्षोल्लासका साथ यस पचवैया कोट देउराली व्यवस्थापन समितिको अगुवाईमा व्यवस्थापन समितिले र हाम्रो वडा कार्यालयको तर्फबाट वडा कार्यालयको सहयोगबाट पनि यस वर्षको पनि यस नवरात्रि नवदुर्गा अथवा यो दशमीको चाहिँ पूजाआजा भव्य रूपमा हामी गर्न गइरहेका छौँ। र यहाँ अहिले यस वर्षदेखि यस व्यवस्थापन समितिले लोप हुन लागिरहेको चौरली पिङको पनि यहाँ बनाउने व्यवस्था गरिरहेको पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र हामी सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ र यहाँ सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा आउँदै गरेको विजया दशमी तथा शुभ दीपावलीको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यहाँहरू सम्पूर्णलाई यस पचवैया कोट देउराली मन्दिर मा आई दर्शन गर्नका निम्ति पनि सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सम्पूर्णमा राधे श्याम भन्न चाहन्छु। म 2081 साल असोज महिना 17 गते बिहिबारका दिनमा 9:18 को समयलाई शुभ समय मानेर नेपाल पञ्चाङ्ग न्यायिक समितिले भनिएको छ र त्यही समयमा हामीले घटस्थापना सुरु गरेर नवरात्रिभर विधिवत रूपमा हाम्रो चण्डीपाठ वेदपाठ लगायत हवन पनि देवीको नाममा 1008 हवन पनि हुन गइरहेको हुनाले सम्पूर्ण भक्तजनहरू हाम्रो देउराली मन्दिरमा आइदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
नमस्कार म रामभक्त थापा पचवैया सामुदायिक होमस्टेको अध्यक्ष यस देउराली पचवैया मन्दिरमा हुन गइरहेको नवरात्री पूजा प्लस कोजागत पूर्णिमा नवदुर्गा घटस्थापना मा यस समितिले गरेको काम सराहनीय छ र प्लस अहिले चंगरेली पिङ पनि राख्ने भएको हुँदा सबै भक्तजनहरू आएर बेला बखतमा आफ्नो पूजा गरी समितिको निरीक्षण गरी समितिलाई धन्यवाद दिइ सकेको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष धन्यवाद हाम्रो सञ्जीव घिमिरे भाइको युट्युब च्यानलमा मलाई एउटा दुई शब्द बोल्ने मौका दिनुभएको छ। विशेष धन्यवाद। विशेष गरी यो पचवैया देउराली हाम्रो मन्दिर छ जुन पचवैया देउरालीमा रहेको एउटा चाहिँ धार्मिक स्थल पर्यटकीय स्थल एकदमै राम्रो भ्युज देखिने सगरमाथा लगायत अन्नपूर्ण सम्पूर्ण भ्युजहरू देखिने राम्रो ठाउँमा रहेको एउटा चाहिँ पर्यटकीय स्थल एउटा मन्दिरमा देश विदेशमा अथवा स्थानीय विभिन्न ठाउँबाट निहाल्नुहुने सञ्जीव घिमिरे भाइलाई फलो गर्नुहुने युट्युब च्यानललाई फलो गर्नुहुने भाइहरूले चाहिँ यो ठाउँलाई पनि भिजिट गरेर पर्यटकीय स्थल एउटा एकदम राम्रो सुन्दर वातावरणमा रहेको एउटा स्थानमा तपाईँहरू पनि केही साथ सहयोग पक्कै पनि दिनुहुनेछ भन्ने मैले पनि आशा गरेको छु। र विशेष गरी देउराली व्यवस्थापन समितिलाई मैले के भन्न चाहन्छु भने एउटा समिति भइसकेपछि एउटा चाहिँ कोअपरेट हुनुपर्छ, अलिकति कोर्डिनेसन हुनुपर्छ। एउटा समितिमा भइसकेपछि सबै चिज अध्यक्षले गर्छ भन्ने कुराहरूलाई चाहिँ राख्नु भएन र सबैजनाले जुन समिति छ समितिजना सबैजना आएर कसरी काम गर्ने, कसरी कोर्डिनेसन गर्ने र कसरी चाहिँ हाम्रो जुन कार्यक्रम छ जुन यो घटस्थापना कार्यक्रम र यो नवदुर्गाभरिको लागि एउटा चाहिँ यसलाई सभ्य र भव्य रूपमा स्थानीय सबैजना मिलेर यसलाई सभ्य रूपमा सफल गर्नुपर्छ भन्ने मान्यता हो। तर चाहिँ समितिको साथीहरू एकदमै विक देखेँ मैले यसमा र यो भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरूले चाहिँ पक्कै पनि आउने दिनहरूमा अलिकति सक्रिय हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। र विशेष गरी अरू खास केही भन्नु छैन र यहाँ विशेष एउटा कार्यक्रम हुँदाखेरि यहाँ केही चिज बाँडेको छ, केही चिज खाने चिजहरू पाकेको छ, स्पेसल केही छ भने सबैजना आउनुहुन्थ्यो होला। तर चाहिँ यहाँ एउटा काम गर्नुपर्ने, यसलाई अलिकति सजावट गर्नुपर्ने, धार्मिक स्थलको रूपमा अलिकति केही बढाउनु पर्ने भएको हुँदाखेरि यहाँ एकदमै न्यून देखियो स्थानीय बासिन्दाहरू पनि र कार्य समितिको व्यक्तित्वहरू पनि एकदमै निष्क्रिय देखेको हुनाले यसलाई चाहिँ म एकदमै सबैजनाले अब आउने दिनहरूमा अलिकति साथ सपोर्ट दिनु अनुरोध गर्दै मेरा दुई शब्द यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।